धन्यवाद म डम्बर चौलागाई म यो दोलखाको चाहिँ एउटा अलिकति साहित्यिक गतिविधिलाई अलिकति अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ अगाडि बढेको छु र यो अहिले जुन हामी जुन भूमिमा बसेका छौँ यो चाहिँ साहित्य पार्कका रूपमा यसलाई विकास गर्नका लागि हामी सकभर यो नेपालमा त अब अहिलेसम्म साहित्य पार्क छ कि छैन भन्ने कुरा त्यति धेरै होइन तर त्यति धेरै हामीले सुन्न पनि पाएको छैन तर यसलाई साहित्य पार्कको रूपमा विकास गरेर यहाँ एउटा साहित्यका लागि देशभरिका लेखकहरू चाहिँ यहाँ जम्मा अथवा आएर कुनै बेला फुर्सदको समय एक महिना जति फुर्सद मिलाएर आएर कुनै एउटा साहित्यिक लेखहरू अथवा एउटा पुस्तकहरू लेख्नका लागि वातावरण मिलोस् भन्ने हिसाबले यो यसलाई साहित्यिक पार्कका रूपमा विकास गर्नका लागि लागिरहेका छौँ आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहेका छौँ र यहाँ एउटा गौरीशङ्कर हिमालपट्टि फर्केर एउटा भवन बन्छ र जुन भवनबाट चाहिँ गौरीशङ्करलाई हेर्दै तामाकोसीलाई निहाल्दै र कालिन्चोक माईको आशीर्वाद लिँदै यहाँ चाहिँ एउटा के होस् त त्यो साहित्यिक सिर्जना होस् र दोलखालाको भूमिलाई पनि र यहाँका छाँगा छहरा सबै चिजहरूलाई चाहिँ उपयोग गर्दै त्यो साहित्यमा सिर्जना भयो भने नेपाली साहित्यमा चाहिँ एउटा टेवा पुग्नेछ र नेपाली साहित्य यहाँ चाहिँ एउटा लाइब्रेरी पनि हुनेछ त्यो जुन पुस्तकालय हुन्छ त्यो पुस्तकालयबाट आफूलाई नआएका कुराहरू सबै कुराहरू साहित्यिक व्यक्तित्वहरूलाई आउँछ भन्ने छैन त्यो अध्ययन गर्दै करिब एक वर्ष एक महिनासम्म बसेर यहाँ चाहिँ साहित्यिक सिर्जनाहरू लेखियोस् र जुनले नेपाली साहित्यमा पनि एउटा यता थप्ने छ भन्ने हिसाबले चाहिँ यहाँ एउटा थलोको रूपमा यसलाई विकास गर्नका लागि हामी आफ्नो ठाउँबाट पहल गरिरहेका छौँ र यसका यो पृष्ठभूमि चाहिँ अब यो यहाँको यो वातावरणीय पृष्ठभूमि पनि अत्यन्तै सुन्दर शान्त छ र यो ठाउँमा बसेर साहित्य सिर्जना गर्नका लागि एउटा जुनसुकै अन्तर्राष्ट्रिय रूप उसबाट नि व्यक्तित्वहरू पनि आएर चाहिँ यहाँ आफै बसेर आफैले खाना बनाएर आफै खाओस् त्यो अवस्था सिर्जना गर्न सकेर शान्त वातावरणमा कुनै कोलाहल नभइकन साहित्य सिर्जना गर्ने वातावरण तयार गरौँ भनेर हामी लागिरहेका छौँ। धन्यवाद डम्बर चौलागाई सर। यस बेला हामी दोलखा चरिकोट सहरको पूर्वी छेउमा छौँ। यो एउटा साहित्य पार्क र यो बाल उद्यान निर्माणको योजनासहित भएको ठाउँमा दक्षिणपट्टि सैलुङ डाँडाको सुन्दरता, उत्तरपट्टि कालिन्चोक भगवती देवीको मन्दिर, फेरि भीमेश्वर महादेव भीमेश्वर मन्दिर लगायतका विभिन्न सुन्दर र अत्यन्त भावना एवं अध्यात्मले जोडिएका ठाउँहरूको बिचमा रहेका छौँ। अत्यन्त सुन्दर ठाउँ छ यो र यसको भविष्य म सुन्दर देख्छु। यहाँनिर साहित्य सिर्जनाका निमित्त साहित्य र अरू खालका अध्ययनका निमित्त यो अत्यन्त उपयुक्त ठाउँ लाग्यो। इटहरीबाट म दिनेश पौडेल, धन्यवाद।